भएको हो भने र त्यो जनमतको कदर गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भने आफूलाई लागेको आरोपहरूलाई सफाई कानुन बमोजिम दिन लगाएर मैले गल्ती गरेका छु भनेर पनि यदि गल्ती गरेको अनुभूत हुन्छ भने उहाँहरूले त्यो जनमतप्रति जुन जनलहर उठेको थियो नि एउटा वैकल्पिक लहरको रूपमा मैले त्यसरी बुझेको थिएँ, उहाँहरू त्यो मतप्रति उपराष्ट्रपति तथा गृहमन्त्री रवि लामिछानेज्यूले इमान्दारिताको साथ मैले यहाँनिर यसरी गल्ती गरेको रहेछु त्यो कारण छ म बताइहाल्छु भनेर उहाँले माफी माग्नुपर्ने मैले व्यक्तिगत रूपमा देख्छु। यदि राष्ट्रिय हितको पक्षमा उहाँहरू हुनुहुन्छ भने, हुनुहुन्न भने त उहाँहरू जुन मूलधारमा जसरी जानुभएको छ र जसरी यो विकृत राजनीतिक दलका मान्छेहरूलाई यो सरकारलाई टिकाउनको लागि उहाँहरूले अहम भूमिका खेलिराख्नु भएको छ, उहाँहरूले गर्दा टिकिराखेको छ सरकार। नत्र भने त्यो जुन जनमत थियो नि साथीहरू, त्यो जनमत अपोजिसनमा बसेर सरकारको उत्खनन गर्ने वेदन के गरौँ भने राज्य दण्डहीनतामा गुज्रेको छ। अहिलेका ठुला दलहरू दण्डहीनताको सहाराले आफ्नो शासन व्यवस्थाको आयु लम्ब्याउने कसरत गरिरहेका छन्। यो तपाईँहरूले यसको यसमा लामो जाँदिन म, कानुन सामान्य मान्छेलाई प्रयोग हुने र राजनीतिक शक्ति परिचालित गर्ने मान्छेहरूको लागि प्रयोग नहुने यो रोग नेपालीहरूले पहिचान गर्नुपर्ने रोग, यसको खासै आम तौरमा पहिचान भइसकेको हो कि छ कि जस्तो मलाई लाग्दैन, किनकि नागरिकहरू हर ठाउँमा हर चोक र गल्लीहरूमा वास्तवमा यसको विरोधका स्वर नागरिकहरूको विरोधका स्वरहरू निस्कनु पर्ने हो त्यति जस्तो भए जस्तो मलाई लाग्दैन। मैले एउटा स्पष्ट उदाहरण यहाँहरूलाई दिन चाहन्छु, ललिता निवासको जग्गा प्रकरणमा माधव कुमार नेपाल सबभन्दा मुख्य नायकीय मान्छेहरू मध्येका उहाँको क्याबिनेट त्यति बेलाको मन्त्रीमण्डलको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको हो, उहाँले तीन पटक त्यस विषयमा डिसिजन गर्नुभएको छ, क्याबिनेटको डिसिजन भएको छ। मैले उदाहरणमा मात्रै आउँछु लामो जान्न, तीन पटकमा एक पटकको डिसिजन निष्क्रिय भएको छ, त्यसपछि दोस्रो र तेस्रोमा एक पटक भूमि सुधारलाई त्यो निर्णय गर्न पठाइएको छ, भूमि सुधारले निर्णय गर्दैन, नगरिसकेपछि भूमि सुधारको फाइल तानेर मालपोत कार्यालयमा लगेर मोही कायम गरेर जग्गाधनी कायम गरेर बाँडिएको छ त्यो जग्गा। त्यो जग्गा बाँडिसके पछाडि यस विषयमा धेरै एउटा पार्टी, नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, अहिलेका उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेज्यूको कुरामा पनि यो कुरा लागू हुन्छ। उहाँहरूको विषयमा सहकारी ठगी प्रकरणको जाहेरी उठ्यो, यो जाहेरी पोखरामा दर्ता छ, त्यस विषयमा मैले फेसबुक विषय धेरै गम्भीर छ, डाक्टर मिश्रजीले त्यसको केही सैद्धान्तिक पक्षलाई पनि उजागर गरेर जानुभएको छ। म सैद्धान्तिक कुराहरू भन्दा व्यवहारिक रूपमा यो जुन शीर्षकमा हामीहरू अहिले भेला भएका छौँ आफ्नो विचारहरू व्यक्त गर्नको लागि र तपाईँहरू सबैको अनि सबै आम नागरिकहरूको सचेतनाको लागि, त्यसको सन्दर्भमा एकदमै व्यवहारिक कुराहरू म गर्न चाहन्छु। राष्ट्र खोज्ने कुरा म अलिकति दुई लाइन त्यसमा जान्छु। हामीले राजनीतिक पद्धतिको रूपमा संसारमा रुचाइएकै पद्धति गणतन्त्रलाई हामीले ल्यायौँ, साथीहरू हल्ला नगरिदिनु होला है, साइड टक बन्द गरिदिनु होला प्लिज। अनि त्यो गणतान्त्रिक पद्धति हामीले ल्यायौँ र अहिले फेरि हामी कुन अवस्थामा पुग्यौँ भने राष्ट्र खोज्नको लागि उठौँ भनेर अहिले विचार मन्थन गर्ने अवस्थामा हामी पुगेका छौँ र त्यसमा मैले समस्याको रूपमा हेरेको, जस्तै अस्ति भर्खर हाम्रो कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलन पनि भएको थियो, मलाई लाग्छ सायद हजारौँ कानुन व्यवसायी साथीहरूमध्येमा मैले एउटा भेलालाई सम्बोधन गरेर बोल्नु पर्दाखेरि टिप्पणीकारको रूपमा सायद म मात्रै हुँ कि जस्तो लाग्यो मलाई, यो गणतान्त्रिक व्यवस्थाभित्र सङ्घीय व्यवस्था
संघीयता जुन हामीले इन्कर्पोरेट गरेका छौँ नि, त्यसलाई हामीले लागू गरेका छौँ, त्यो वास्तवमा फिट छैन नेपालको लागि, त्यसले नै राष्ट्र खोज्नुपर्ने अवस्थामा पुर्याउँछ भन्ने कुराहरू मैले व्यक्त गरेका थिएँ। म त्यसमा त्यो सभामा अलिकति अडम्यान जस्तो भएको थिएँ, किनकि सम्भवतः म एकजना कानुन व्यवसायी थिएँ जसले त्यो कुरालाई खुलस्त रूपमा मञ्चबाट बोलेको थिएँ। तर मलाई थाहा छ, एउटा कानुनकर्मी र राजनीतिक शास्त्रको विद्यार्थी पनि भएको नाताले, गणतन्त्र आफैमा खराब होइन, संघीयता पनि आफैमा खराब होइन, तर यो हामीले हाम्रो आवश्यकता अनुसार ल्याइएको कुरो थिएन, व्यथा त्यहाँनिर छ। त्यसकारण जसरी यो ल्याइयो र यसलाई हामीले अहिले अभ्यास गर्ने बहाना गरिराखेका छौँ, यो समग्र राष्ट्रको लागि दीर्घकालीन रूपमा भन्नुपर्ने अवस्था पनि छैन, यो खतरा छ, केही समयका लागि पनि खतरा छ। हामीले यसलाई यतातर्फ हामीले विचार पुर्याउन सकेनौँ, यो प्रहारबाट जुन नामको प्रहार छ राष्ट्रियतामाथि, यसलाई हामीले विचार गर्न सकेनौँ भने केही वर्षभित्र नै हामीमाथि राष्ट्रियताको ठुलो समस्या आउन सक्छ। त्यो मेरो व्यक्तिगत कुरा हो, तपाईँहरू त्यसमा डिफर गर्न सक्नुहुन्छ। अब हामी अब यसैबाट यही मञ्चबाटै सबै कुराहरूलाई यो निर्केवल गर्न सक्दैनौँ, हामी भेला हुन सकेका बखत कतै मिटिङहरूमा भेटघाट भएका बखत यसलाई छलफल गर्न सक्छौँ। त्यसकारण राष्ट्रलाई खोज्ने बेला होइन, राष्ट्र हामीसित छ, यसलाई जोगाउने बेला हो। त्यसकारण जोगाउनको लागि हामी उठ्नुपर्ने बेला हो, आम नागरिकहरूले बुझ्नुपर्ने कुरा एउटा। तर यहाँ समस्या के छ भने, यसै शीर्षकभित्र मैले बोल्दाखेरि, यहाँ यो राष्ट्रलाई समस्या दिने, राष्ट्रियतामाथि समस्या ल्याउने शक्तिहरूको बिचमा एकता भइराखेको छ। जसले हाम्रो राष्ट्रिय समस्याको सिर्जना गरिराखेको छ, यसमा केही चुनौतीहरू दिइराखेका छन्, हामीमा सुशासनको कमी छ, केही पनि छैन, राजनीतिक धर्मको कमी छ, कुनै त्यस्तो किसिमको राष्ट्रिय पक्षहरूमा काम हुन सकेको अवस्था छैन सरकारबाट, यी सबै तत्त्वहरूको बिचमा एकता भइराखेको छ, र राष्ट्र जोगाउनु पर्ने शक्तिहरू जसले राष्ट्रियतामाथि खतरा पुगेको अनुभूत गरिराखेको छ, र यसका लागि नागरिकहरू जाग्नु पर्यो भनेर हामी अहिले यस्तो कार्यक्रमहरूको मञ्चबाट बोल्ने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना भइराखेको छ, हामीहरू बिच त्यस्तो खालको एकता हुन सकेको जस्तो मलाई लागेको छैन। किनभने जस्तै अघि ब्रह्माण्डजीले भन्नुभयो, सत्य र न्यायको खोजी अभियानको तर्फबाट म उपस्थित भएको छु, त्यो सत्य कुरा हो। मैले एउटा अभियान अहिले झन्डै एक वर्ष जति हुन लाग्यो, मैले यो लिड गरिराखेको छु। म जस्तो अभियान सञ्चालकहरू धेरै हुनुहुन्छ, हामीसित धेरै अभियानकर्ता साथीहरू छौँ, हामी धेरै राजनीतिक नयाँ दलहरू पनि हामीले सिर्जना गऱ्यौँ र यो राजनीतिमा प्रवेश गऱ्यौँ, यसको मूल प्रभावमा प्रवेश गऱ्यौँ। तर भएको के छ, यो राष्ट्रिय समस्याको रूपमा देखा परेको अहिले जे जस्ता कुराहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि अहिलेको राजनीतिक शक्ति जो छ, ठुला शक्तिहरू, राजनीतिमा रहेका ठुला दल भन्नेहरू, यिनीहरूबाट सम्भव छ वा छैन, यिनीहरूबाट सम्भव छैन, यिनीहरूबाट नै खतरा छ भनिएको अवस्थामा, जसले खतराको अनुभूत गरेको छ र खतरा छ यसको समाधानको लागि हामी एकजुट हुनुपर्छ भनिएको छ, हामीहरूको बिचमा नै आपसमा आफ्नो कार्यक्षेत्रहरू चिन्न नसकेको जस्तो, त्यस्तो मेरो अनुभव हो, मैले यस्तो किसिमको कुरालाई अनुभूत गरेको छु। हामीहरू बिचमा राष्ट्रलाई समस्या पर्न लागेको छ, राष्ट्रियताको जगेर्नाको लागि हामीहरू राष्ट्रवादी शक्तिहरू एकत्रित हुनुपर्छ भन्ने विचारका मान्छेहरूको बिचमा नै एकता छैन। यो समस्यातर्फ वास्तवमा हामी सबै ड्यासमा भएको साथीहरूले, नेतागणहरूले विचार गर्नुपर्ने अवस्था, र मिडियाकर्मी साथीहरू र अरू अडियन्सका साथीहरूले पनि विचार गर्नुपर्ने, र यो विचारलाई आम नागरिकहरू समक्ष हामीले पस्काउनु पर्ने व्यवस्था हो, यो अवस्था छ। अब योसँग अन्तर्निहित अरू के समस्याहरू छन् देशमा, र हामीहरू किन यसरी यो कार्यक्रमहरू आयोजना गर्दै बोल्दै लाग्नु परेको छ, यतातर्फ मैले यहाँहरूलाई अलिकति निवेदन के गरौँ भने, राज्य दण्डहीनतामा गुज्रेको छ, अहिलेका ठुला दलहरू
दण्डहीनताको सहाराले आफ्नो शासन व्यवस्थाको आयु लम्ब्याउने कसरत गरिरहेका छन्। यो तपाईहरुले यसको यसमा लामो जादिन म कानून सामान्य मान्छेलाई प्रयोग हुने र राजनीतिक शक्ति परिचालित गर्ने मान्छेहरुको लागि प्रयोग नहुने यो रोग नेपालीहरुले पहिचान गर्नुपर्ने रोग यसको खासै आम तौरमा पहिचान भइसकेको हो कि छ कि जस्तो मलाई लाग्दैन, किनकि यसलाई राम्रोसित नागरिकहरुले पहिचान गर्न सकेका बखत नागरिकहरु हर ठाउँमा हर चोक र गल्लीहरुमा वास्तवमा यसको विरोधका स्वर नागरिकहरुको विरोधका स्वरहरु निस्कनु पर्ने हो त्यति जस्तो भा जस्तो मलाई लाग्दैन। मैले एउटा स्पष्ट उदाहरण यहाँहरुलाई दिन चाहन्छु। ललिता निवास को जग्गा प्रकरणमा माधव कुमार नेपाल सबभन्दा मुख्य नायकी मान्छेहरु मध्येका उहाँको क्याबिनेट त्यति बेलाको मन्त्रीमण्डलको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको हो। उहाँले तीन पटक त्यस विषयमा डिसिजन गर्नुभएको छ, क्याबिनेटको डिसिजन भएको छ। मैले उदाहरणमा मात्र आउँछु, लामो जान्न। तीन पटकमा एक पटकको डिसिजन निष्क्रिय भएको छ, त्यसपछि दोस्रो र तेस्रोमा एक पटक भूमि सुधारलाई त्यो निर्णय गर्न पठाइएको छ, भूमि सुधारले निर्णय गर्दैन, नगरिसकेपछि भूमि सुधारको फाइल तानेर मालपोत कार्यालयमा लगेर मोही कायम गरेर जग्गाधनी कायम गरेर बाँडिएको छ त्यो जग्गा। त्यो जग्गा बाँडिसके पछाडि यस विषयमा धेरै विवादहरू उठे। मेरै अभियानको तर्फबाट हामीले भ्रष्टाचारको मुद्दाहरू पनि दायर गऱ्यौँ अख्तियार समक्ष, अनि यावत विवादहरू दबाबहरू उठिसके पछाडि सिबिआईले मुद्दा चलाउने कर आइ परिसकेपछि एउटा मुद्दा चलाउँदाखेरि पनि सिबिआईले अनुसन्धान गरेर ल्याएका मुद्दाहरूमा मुख्य अभियुक्त बनाएर ल्याइनुपर्ने माधव कुमार नेपाललाई महाधिवक्ताको कार्यालयबाट क्लिन चिट दिन लगाइयो र त्यसलाई प्रधानमन्त्रीज्यूले अदालतको फैसला सुनाए जस्तो गरेर फरमान जारी गर्नुभयो, मलाई अब कसैले छुन सक्दैन भनेर। यो कानुनी दण्डहीनताको एउटा ठुलो उदाहरण हो। यस्ता धेरै उदाहरणहरू छन् धेरै। अनि अस्ति भर्खरै एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदीयमान एउटा पार्टी, नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, अहिलेका उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेज्यूको कुरामा पनि यो कुरा लागू हुन्छ। उहाँहरूको विषयमा सहकारी ठगी प्रकरणको जाहेरी उठ्यो, यो जाहेरी पोखरामा दर्ता छ, त्यस विषयमा मैले फेसबुक वालहरूमा लेखेको पनि छु, त्यसलाई जस्ताको तस्तै त्यो पोस्ट गरेर। पोखरामा दर्ता भएको जाहेरी अनुसार सबै मान्छे कानुनको अगाडि समान हुन्छन् र कानुन समान रूपमा प्रयोग हुन्छ उनीहरूको विरुद्धमा भन्ने सिद्धान्तको बर्खिलाफ, अब उहाँहरूले जसरी म माथि मुद्दा चल्नु पर्दैन र हुँदैन भन्ने कुराको वकालत गर्दै जानुभयो त्यो वास्तवमा गलत थियो, त्यो हामीले गलत छ अझै पनि भन्छौँ, गलतै थियो त्यो दाबी भने पनि म राम्रो मान्छे भनिएको मान्छेलाई मेरा विरुद्ध कुनै विवाद उठेको छ भने त्यो विवादको निराकरण कानुन बमोजिम गरिनुपर्छ भनेर सही मान्छेले त मञ्चबाट भन्न सक्नुपर्छ नि, त्यो भनिनुपर्छ जनमत लिएर आउने मान्छेले भन्ने हाम्रो भनाइ थियो अभियानको तर्फबाट, तर त्यो गरिएन। त्यो नगर्दा नगर्दै त्यति मात्रै भएन कि महाधिवक्ताको कार्यालयले उहाँको विरुद्धमा कुनै पनि जाहेरी परेको छैन भनेर क्लिन चिट दिने काम गर्यो। ती कुराहरूलाई हामीले लेख्यौँ र महाधिवक्ताको कार्यालय देशमा अपराधहरू हुने काम गर्दाखेरि त्यस्ता मान्छेहरूलाई अभियोग लगाएर मुद्दा लगाइनुपर्ने राज्यको सशक्त निकायले विवाद उठेका अभियुक्तहरूलाई क्लिन चिट दिने, मुद्दा नचलाउने एउटा अखडाको रूपमा काम गर्यो भनेर लेखेर मैले पहिले नै राखिसकेको छु। यो राज्य वास्तवमा एउटा असफलतातिर गएको प्रमाण र राज्य दण्डहीनताको आधारमा बाँच्न खोजेको सशक्त प्रमाणहरू यिनीहरू हुन्। र अहिले हामीले के हेरौँ भने अब हामी मेरो अभियानको तर्फबाट हामी के गर्दैछौँ त्यो म तपाईँहरूलाई भन्न चाहन्न, मैले धेरै पटक भनेको छु। हामीले व्यवहारवादी ढङ्गले यो सैद्धान्तिक कुरा गरेर पनि हुन्न, हामी के मान्यतामा छौँ साथीहरू भने राजनीतिक दलहरू खुल्ने अनि ती राजनीतिक दलहरूले राम्रो काम गर्न नसकेको अवस्थामा हामीले विकल्प दिन सक्छौँ भनेर नयाँ राजनीतिक दलहरू आउने। स्वतन्त्र पार्टीलाई नै हेरौँ न, उहाँहरू त जानुभयो नि मूलधारमा, अनि के भयो त देशमा परिवर्तन के भयो? वास्तवमा त्यो
त्यो म के ठान्दछु भने म त्यो पार्टीको समर्थक पनि होइन, म आलोचक हुन सक्छु केही कुराहरु, तर त्यो पार्टी वा त्यो पार्टीलाई भन्दा पनि रवि लामिछानेको जुन क्रेज थियो त्यतिबेला, किनकि त्यो क्रेज भनेको ठूला दलहरूले देशमा बदुखै गरेको राष्ट्रियता विरोधी गतिविधिहरु गरेको काम कुराको सन्दर्भमा भ्रष्टाचार बढाएको सन्दर्भमा वास्तवमा नागरिकहरूले एउटा वैकल्पिक बाटो खोजेको अवस्था थियो। त्यो अवस्थाका कारणले सायद मैले पनि सहयोग गरे, तपाईं हामी सबैले सहयोग गर्यौं होला। आखिरमा के भयो, यही गलत सरकार गलत ढंगले जुन ठूला दलहरूले सरकार चलाएका थिए, कानूनी राजको अवधारणा विपरीत, राष्ट्रिय हित विपरीत, त्यही राजनीतिक मूलधारमा प्रवेश गर्ने काम भयो। हामीले धेरै प्रयास गर्यौं, यो वास्तवमा सरकारमा जाने म्यान्डेट होइन, विपक्षमा बसेर भ्रष्टाचारको उत्खनन गर्ने यी नेताहरूलाई वास्तवमा घेराबन्दीमा कानून बमोजिम ल्याउने तपाईहरु सक्नुहुन्न, तपाईहरुको पहुँच छ भित्र, जे सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न हामीलाई दिनुहोस्, हामी हाम्रो अभियानको तर्फबाट हामी पनि बाहिरबाट घेरा हाल्छौँ। तर यो कुराहरू भएन, हामीले मिटिङहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर यसको केही पनि हाम्रो बल चलेन। र अहिलेको अवस्था पनि के हो भने, यदि उहाँहरू साँच्चै नै वैकल्पिक शक्तिको खोजीमा, राष्ट्र निर्माणको खोजीमा, राष्ट्रलाई जोगाउने खोजीमा आउनु भएको हो भने र त्यो जनमतको कदर गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भने, आफूलाई लागेको आरोपहरूलाई सफाई कानुन बमोजिम दिन लगाएर मैले गल्ती गरेका छु भनेर पनि यदि गल्ती गरेको अनुभूत हुन्छ भने, उहाँहरूले त्यो जनमतप्रति जुन जनलहर उठेको थियो नि, एउटा वैकल्पिक लहरको रूपमा मैले त्यसरी बुझेको थिएँ, उहाँहरू त्यो मतप्रति उपराष्ट्रपति तथा गृहमन्त्री रवि लामिछानेज्यूले इमान्दारिताको साथ, मैले यहाँनिर यसरी गल्ती गरेको रहेछु, त्यो कारण छ म बताइहाल्छु भनेर उहाँले माफी माग्नुपर्ने मैले व्यक्तिगत रूपमा देख्छु। यदि राष्ट्रिय हितको पक्षमा उहाँहरू हुनुहुन्छ भने, हुनुहुन्न भने त उहाँहरू जुन मूलधारमा जसरी जानुभएको छ र जसरी यो विकृत राजनीतिक दलका मान्छेहरूलाई यो सरकारलाई टिकाउनको लागि उहाँहरूले अहम भूमिका खेलिराख्नु भएको छ, उहाँहरूले गर्दा टिकिराखेको छ सरकार, नत्र भने त्यो जुन जनमत थियो नि साथीहरू, त्यो जनमत अपोजिसनमा बसेर सरकारको उत्खनन गर्ने, यो बदमासी भ्रष्टाचारीको उत्खनन गर्ने काम दिएकोमा त्यस बमोजिम हामीहरू सबै मिलेर गर्न सकेको भए, कुनै पनि लडाइँ बेगर यो सरकार अहिलेसम्म अपदस्थ गर्न सकिने अवस्था थियो, त्यो सकिन्थ्यो। किनभने हामी सबै अभियानकर्ताहरू, राष्ट्रवादी अभियानकर्ताहरू एउटै प्लेटफर्ममा बसेर अहिले देशलाई जोगाउनको लागि यो गर्नु पर्यो भनेर हामीले नागरिकहरूलाई आह्वान गरेको भए 2-4 लाख मान्छे त त्यसै जम्मा हुन सक्ने अवस्था हुन्थ्यो नि, तर त्यो हुन सकेन। त्यसकारण मैले भने, राष्ट्र जोगाउनुपर्छ भनेर चासो राख्ने अभियानकर्ताहरू वा कुनै नयाँ शक्तिहरू कसैमा पनि त्यस्तो एकताको भाव देखिएन, आफै बन्ने आफै दौडिने, अनि कोही त सरकारमै छिर्ने अनि त्यसको अनुभूत पनि नगर्ने, अनि कानुन बमोजिम म कारवाहीमा पर्नुपर्छ पनि नभन्ने, ती सबै कुराहरू भइराखेकै अवस्थामा अब हामीले के गर्ने हो त अहिलेको अवस्थामा? म एउटा अभियानमा लागेका छु, हाम्रो अभियानमा छोटो म बताउँछु यहाँहरूलाई, जसले गल्ती गर्छ उसलाई ठोक्ने हाम्रो अभियान हो, हामी कानुनै बमोजिम मान्छौँ। तपाईँहरूलाई फुर्सद छ, म यही यसै मञ्च मार्फत पनि निवेदन गर्न चाहन्छु, हामी आइतबार सम्भवतः 1 बजेतिर, सायद म फेसबुक वालहरूमा राखौँला, हामीले राज्य निकायहरू जस कसरी नियन्त्रित छन्, कसरी ठगको रूपमा तपाईँ हामीले कर उठाएको पैसाको तल खाएर बसेका छन्, काम नगरिकन कानुनले निर्धारित गरेको काम र अधिकार केही पनि यो के भन्छ प्रयोग नगरिकन त्यसको दुरुपयोग गरेर बसेका छन्, यिनीहरूको विरुद्धमा केही मुद्दाहरू हामीले उठाउँदैछौँ, अख्तियारतिर लाँदैछौँ। सम्भवतः यो अलि ठुलै राष्ट्रिय इस्यु भएका मुद्दाहरू पनि त्यहाँ पर्न सक्छन्, सायद तयार गर्दैछौँ हामीहरू, कम्प्लिट नभएको अवस्थामा हामीसित जे जे तयारी छन् हामीले 4-5 स्थान मुद्दाहरू आइतबारतिर अख्तियारतिर लाँदैछौँ, तपाईँहरूलाई यो सूचना 1 बजेतिर हामी जान्छौँ। र अहिले मैले छोटो समय सिद्धिसकेको जानकारी मलाई आएको छ, मैले छोट्याउने के प्रयास गर्छु भने, जानुभन्दा अगाडि अहिलेको समस्या के हो र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, पहिचान गर्नु पर्यो, सम्बोधन गर्ने कसरी हो, त्यसको लागि सबभन्दा चाहिने कुरा त ठुला दलहरूको पछाडि जसरी एउटा दलीय एउटा नाममा मान्छेहरू मान्छे नभए जस्तो गरेर
आफ्नो नेताले जे जस्तो गरे पनि उसले ठिकै गरेको छ भनेर लाग्ने लाखौं नेपाली जनताहरू नागरिकहरू जसरी हुनुहुन्छ उहाँहरूलाई सचेतना बढाउने काम हामीले गर्नु जरुरी छ र एउटा सचेतना नरहेकै पनि म पूर्ण रूपमा भन्न सक्दिन यसमा अन्तर्निहित एउटा अर्को कुरा के छ भने उहाँहरूले नेतृत्व पाउन सक्नु भएको अवस्था छैन कसलाई हो त दिने आखिर काङ्ग्रेसले ककसलाई छुनेको छ त्यही मान्छे जान्छ उसैलाई भोट हाल्छ एमालेलाई त्यसै गर्छ माओवादीलाई त्यसै गर्छ सबै नागरिकहरूको हालत यो छ त्यो अवस्थामा अहिले राष्ट्रियतामा जस्तो किसिमको समस्या सिर्जना भइराखेको छ त्यो बखत वैकल्पिक शक्तिको रूपमा हुँ वा रहन सक्छु म आउन सक्छु भन्ने शक्तिहरूको निन्द्रा खलबलिनु जरुरी छ उहाँहरू अझै निदमा हुनुभएको जस्तो म बुझ्छु राष्ट्रियताका लागि एउटा वैकल्पिक शक्तिको रूपमा म आउन सक्छु भन्ने मान्छेहरूले त्यो शक्तिले अहिलेको जस्तो तरलीकृत अवस्थामा पनि राष्ट्रका लागि केही गरेर आँट नगर्ने हो भने यो केही वर्षभित्र देश रहन सक्ने हो कि नसक्ने शङ्काको कुरा छ यो देश रहन सक्ने स्थिति मैले देख्दिनँ किनकि यहाँ कानुनको शासनै छैन तपाईँ हामी सामान्य मान्छेको बिचमा मुद्दा परेको छ अदालतबाट फैसला हुन्छ कानुन मौजिम फैसला हुन्छ ठुल्ठुला मुद्दाहरूको विषयमा त्यो फैसला हुँदैन ठुला ठुला मान्छेहरूको मुद्दा गयो भने तुरुन्तै मुद्दा फैसला हुन्छ तपाईँहरूको दसौँ वर्ष बिसौँ वर्ष लागेको छ भने मुद्दा फैसला हुँदैन धेरै कुराहरू छन् हामीसित राज्य संयन्त्रमा जस्ता मान्छेहरू हुनुपर्ने त्यस्ता मान्छेहरू छैनन् अदालतको फैसला सबै सँगै राखेर कानुनविदहरूको स्वतन्त्र कानुनविदहरूले छलफल गरेर हेर्ने हो भने त्यो फैसला मूल्याङ्कन गर्ने हो भने सायदै धेरै थोरै मान्छे छन् कि न्यायाधीशहरूको रूपमा अदालतमा रहन सक्ने नत्र भने रहँदैनन् राष्ट्रहित विपरीत फैसलाहरू भएका छन् हामीले केही पनि गर्न सक्दैनौँ यो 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 राजनीतिक शक्तिमा बस्ने मान्छेहरूले केही पनि गर्दैन किनकि उनीहरूलाई पठाएकै त्यही गर्नलाई यिनीहरूले पठाएको यिनीहरूले नियुक्ति गरेको छ कानुन मिचिएको छ प्रधान न्यायाधीशहरूको अवैध नियुक्ति भएको छ दुई तिनवटा मुद्दा हाल्ने मान्छे त मै हो प्रधान न्यायाधीशको विरुद्ध मुद्दा परेको हुनाले त्यो मुद्दा दर्तै भएन अदालतमा सर्वोच्च अदालतमा म महिनौसम्म तारिखमा बसेँ आखिरमा त्यो मुद्दा खारेज गरियो दर्ता नै गरिएन यो स्थिति यस्तो हो त्यसकारण राज्य नियन्त्रित संयन्त्रहरू जस्तो हुनुपर्ने त्यस्तो अवस्थामा छैन त्यसकारण यसको समस्या भनेको के हो भने सबै राज्य नियन्त्रित संयन्त्रहरूलाई परिवर्तन गर्नुपर्ने अवस्था र त्यो परिवर्तन गर्न नसक्ने अवस्थासम्ममा के गर्ने त खालि राजनीतिक दल खोलेर हिँडेर मात्रै हुन्छ त्यो हुने सक्ने हामीले देखेनौँ त्यसकारण यी संयन्त्रहरूलाई भएको कानुन बमोजिम ह्यामरिङ गर्दाखेरि यिनीहरूको टाउकोमा हामीले यसो हान्दाखेरि केही परिवर्तन आउन सक्छ कि यिनीहरूलाई कानुनको सिकन्जमा ल्याउन सकिन्छ कि भनेर हामीले प्रमाणहरू तपाईँहरूले दिनुहुन्छ हामीले पाउँछौँ भने त्यसको आधारमा मुद्दा नै दायर गर्ने काम गरिराखेका छौँ सबै निकायका मान्छेहरूलाई त्यहाँ राजनीतिक व्यक्तित्वहरू पनि पर्न सक्छन् राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू वा कुनै पनि राजनीतिक निकायका पदाधिकारीहरू हामी त्यो अभियानमा छौँ ताकि राजनीतिक रूपमा त्यसको आवरणमा परिवर्तन गर्न नसके पनि यसको संयन्त्र एउटा गाडीको इन्जिन जस्तो मेसिन जस्तो त्यसलाई हामीले केही परिवर्तन गर्न सक्छौँ भने वा परिवर्तन गर्न नसकेको अवस्थामा पनि नसकेकै अवस्थामा पनि नागरिकहरूमाथि नागरिकहरूलाई एउटा सचेतना जगाउन सक्छौँ भने कि ना राज्य संयन्त्रमा बस्ने मान्छे कस्ता छन् कस्ता मान्छेलाई हाम्रा राजनीतिक नेताहरूले नियुक्ति गर्छन् यिनीहरू कसरी राज्य सञ्चालन गरेर बसेका छन् त्यसको चिनारी गर्ने हो नि अनि त्यसपछि जनचेतना उठ्छ साँच्चै नै हामीहरूलाई भुल भुलैयामा पारिएको रहेछ सबै कानुनी निकाय बनाएर राज्य संयन्त्र बनाएर जहाँ जस्तो मान्छे हुनुपर्ने त्यस्तो मान्छे नपठाएर भन्ने जस्तो कुराले मान्छेमा एउटा भावना उद्वेलित भावना जागृत गराउन सकिएला भन्ने हाम्रो मनसाय हो र अर्को पनि कुरा के हो भने त्यसरी हामीले मुद्दा लाँदाखेरि पनि सम्बद्ध निकायहरू जसले जस्तो किसिमको मुद्दाहरूको फैसला आदि इत्यादि गर्नुपर्छ ती मुद्दाहरू कसरी किनारा गर्छन् तिनीहरूले किनारा लगाउन सक्छन् वा सक्दैनन् ती सबै कुराहरूलाई हामीले हेर्छौँ त्यसको रेकर्ड राख्ने काम हामी गर्छौँ ताकि भोलि साँच्चै नै राष्ट्रवादी खण्ड अनुसन्धान गर्नको लागि काम पुर्याओस् त्यसकारण हामी के चाहन्छौँ भने पहिला त राष्ट्रिय हित संरक्षण गर्ने सबै मान्छेहरूमा सबै शक्तिहरूमा समूहहरूमा एकता आउन जरुरी छ र त्यसको नेतृत्व कसले लिने हो हुनसक्छ कुनै समूहका साथीहरू कुनै अभियन्ताहरू हुनसक्छ अब अहिले त अब
राजै पनि आउनु पर्यो भन्ने कुराहरू चलिराखेको छ, त्यो त्यसै हो भने त्यस्तो शक्ति पनि त सडकमा आउनुपर्ने अवस्था होला नि त, के छ त्यो सबै कुराहरूलाई वास्तवमा निस्कनु पर्ने अवस्था छ। म भन्दछु, मैले यति पटक योभन्दा अगाडि पनि बोलेको छु यस कुराहरूमा, कि राज्य जोगाउने हो भने साँच्चै नै एउटा बेनिभोलेन्ट, एउटा राष्ट्रवादी बेदाग 8-10 वर्षको लागि तानाशाह चाहिने अवस्था छ। तानाशाह आफैमा प्रिय शब्द होइन, तर नेपाललाई प्रजातन्त्रको नाममा यसरी बिगारिएको छ, राष्ट्रियतामाथि यसरी खराब एउटा खतरा पैदा गराइएको छ कि यिनीहरूलाई राष्ट्र जोगाउँछु भनेर प्रतिबद्धता जाहेर गरेर जनताहरू समक्ष कसम खाएर मलाई यति वर्षसम्म काम गर्न देऊ भन्ने किसिमको एउटा शासक नेपालले खोजेको छ, त्यो नहुँदासम्म यहाँ केही हुनेवाला छैन। अघि मैले सिध्याएँ, मिश्रजीले भन्नुभएको थियो केपी ओलीलाई जस्ता मान्छेलाई कारवाही नगर्ने हो भने यहाँ केही पनि हुन सक्दैन। म भन्छु, मैले समस्याको रूपमा अहिलेसम्म 31-32-33 वर्ष कति भयो, त्यति बेलासम्म गणतन्त्रको नाममा प्रजातन्त्रको नाममा शासन गर्ने ठुला दलका नेताहरू, ठुला दलहरू र ती दलहरू चलाउने नेताहरू र गठबन्धन आदि बन्धन गरी गरिकन जहिले पनि सरकारमा बसिरहने, सरकार चलाइरहने, सरकारमा बस्ने मान्छेहरू नै यो देशको यो राष्ट्रियता विरोधी समस्याहरू, यो समस्यालाई के गर्नुपर्छ म भन्दछु। त्यसकारण हामी मुद्दाहरूको उठानमा लागेका हौँ, भएको अहिलेकै कानुनअनुसार मुद्दा साँच्चै नै चलाइने हो भने पनि कुनै पनि नेताहरू कानुनको सिकन्जबाट उम्कन सक्ने अवस्थाै छैन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर जेल नकोच्ने हो भने देशमा सुधारको आवश्यकतै छैन, हुन सक्ने अवस्था नै छैन। किनभने हामी कुनै पनि नाउँमा भोलि पनि चुनाव गरौँला, मध्यावधि चुनाव आदि इत्यादि होला, यदि हामी यही पद्धतिलाई स्वीकार गरेर हामी अर्को नयाँ शक्ति, उद्वेलित नयाँ शक्ति वा वैकल्पिक नयाँ शक्ति ल्याउन सक्छौँ भनेर लाग्नेहरू, लाग्नेमा त अहिले दुई फ्याक परिसक्यो, रवि लामिछानेजीले नेतृत्व गर्नुभएको थियो, अहिले उहाँहरूको त्यो अवस्था छैन, इलामको चुनावले देखाइसकेको छ र उहाँले त्यो रियलाइज गर्नुपर्छ। र यो त्यो दल जो स्वतन्त्रताको नाममा दल राखेर विवादित रूपमा उहाँले दल चलाउनु भएको छ, त्यसलाई भङ्ग गर्ने हो वा के गर्ने हो, सबै समूहमा आएर उहाँहरूले वास्तवमा आम माफी मागेर आउनुपर्छ। यहाँ त्यो नगर्ने बित्तिकै हेर्नुहोस् है, कुनै दलको नाममा हामीले दल खोज्नु होला, ब्रह्माण्डजीले दल खोल्नु होला, वा यहाँ के अरे आरके मैनाली जस्तो मान्छे हुनुहुन्छ उहाँहरूले दल फेरि पनि खोल्नु होला, तर आउने यिनै मान्छेहरू अहिलेसम्म कानुन र बन्दुकको भरमा पैसा कमाएर लुटेर, देश लुटेर पैसा कमाएर बसेका यिनै मान्छेहरू चुनावमा यिनीहरू नै आउँछन्, सामो दामो दण्डभेद यिनीहरूले नै गर्छन्। त्यसकारण यिनीहरू समस्या हुन्, त्यसकारण यो समस्यालाई सम्बोधन गर्ने एउटा बाटोको खोजी गर्न जरुरी छ, र खोजी गर्न सक्ने मान्छेहरू सडकमा उत्रिने वा त्यसको लागि चिराग बोक्ने सम्भावना, के अरे चिराग बोकेर अगाडि बढी नै हाल्नुपर्ने अवस्था छ, होइन भने यहाँ केही पनि हुन सक्नेवाला मैले देख्दिनँ। मैले कन्क्लुड गरेँ साथीहरू, मैले धेरै समय लिएँ जस्तो लाग्यो, अहिले हामीले मैले जाँदा जाँदै के निवेदन गर्न चाहन्छु तपाईँहरूलाई भने, आम नागरिकहरूलाई कि हामीले नेता बनाएका मान्छेहरूले राष्ट्र जोगाउने काम गरेका छैनन्, यसको विकल्पको खोजी गर्न जरुरी छ। तपाईँहरूले हिजो वैकल्पिक शक्तिको रूपमा अर्को एउटा नयाँ शक्तिलाई दिनुभएको थियो भने पनि त्यो वैकल्पिक शक्ति विवादित भइसकेको छ, तर पनि त्यो शक्ति विघटित हुनुपर्ने अवस्था हुने अवस्था छैन। तपाईँहरूको बिचमा त्यो चेतना अझै बढ्न जरुरी छ। कुनै मान्छेहरू वडा ठाउँ, गाउँ ठाउँबाट सबै ठाउँबाट सोध्नुहोस्, खोज्नुहोस्, नयाँ मान्छे ल्याउनुहोस्, राष्ट्र जोगाउने काममा लागौँ। र हामी अभियानमा लागेका साथीहरूले पनि के गर्न सक्छौँ, हामीले मञ्चबाट कार्यक्रम दिएर वा अरू कार्यक्रमहरू गरेर त्यसका लागि त्यसको बाटो पहिचान गरेर त्यो बिन्दु खोज्ने प्रयास गरौँ, यसले निकास देला भन्ने। एकदम ठिक छ, मैले छोटोमा जवाब दिएँ, लास्टमा गरौँ, अहिले नै भन्छु, म दुई मिनटमा भनिदिइहाल्छु। तपाईँले तल्लोसम्म आयो कसरी भयो भनेर भन्नुभयो होइन, उता बस्नुभयो भने टाउको उतै जाने रहेछ कि फेरि, त्यति मात्रै भयो। यो कानुन हामीसित छ, कानुनी अभावकै कारणले यो भएको म भन्न मान्दिनँ। उहाँले गोदावरीको के कुरा निकाल्नु भयो, एउटा गोदावरीको विषयमा त मैले अस्ति भर्खर यो हाइकोर्टबाट, म आफै पनि त्यो बहस गर्ने मान्छे हुँ,
त्यसमा एउटा आदेशै जारी भएको छ, त्यसमा के त्यस्तै किसिमको भ्रष्टाचार सम्बन्धी विवादहरू छ त्यसलाई रोकिएको छ, अन्तरिम आदेश जारी भएको छ र यो रिटै जारी भइसक्यो कि जस्तो लाग्छ मलाई। पछि यहाँ भएको नीतिगत कुरा हो, समस्या नीतिगत रूपमा माथिबाट आएको छ र अब सुन्नुहोस् है, अब माधव कुमार नेपालले मुद्दा खेप्नु नपर्ने भन्ने नीति त बनेको छैन नि, तर जसले माथिल्लो तहबाट त्यो कानुनको परिचालन गर्ने वा निकायलाई परिचालन गर्ने हो त्यहाँ शक्ति प्रयोग गरिन्छ र गुजी त्यो शक्ति प्रयोग नगरिनुपर्ने त्यो पदमा बस्ने मान्छेहरूले त्यसलाई नमान्नुपर्ने हो, तर मान्ने किन हुन्छ भने गुजीका मान्छेहरू आफ्ना मान्छेहरू नियुक्त गरिन्छ, अधालत त्यसरी नै भरिएको छ, महाधिवक्ताको कार्यालयमा त्यस्तै मान्छे लगिन्छ, पुलिसमा त्यस्तै मान्छे लगिन्छ, निजामती कर्मचारीमा तपाईँलाई थाहा छँदैछ होला यो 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 पुण्यप्रसाद अर्यालको केस, मैले अस्ति जाहेरी लाँदाखेरि उसको दुईवटा नागरिकता छ, तिनवटा पासपोर्ट छ, जाहेरी सिआइबीले लिँदैन, देख्नुहोस् है अब, त्यसकारण तपाईँहरूले यो वडासम्म छ भ्रष्टाचार, अहिले त यति व्याप्त छ कि, त्यसकारण मैले अघि भने नि यही प्रणालीमा हामीले